someone comes into your life so unexpectedly. Sometimes someone turns. Hello, namaste guys, welcome to my another vlog. So right now my exact location is Darjeeling. Banko chisu hawa chai ekdamai ramailo dami cha hai ra ye fresh hawa chai aru kahi paindaina hamrai gaun ghar ma paincha. Actually aile chai ma patal dhara ma chu. Patal dhara ko nazara hamro Ringtong patal dhara ko yestai cha hai. आज धेरै दिन बाद ब्लग बनाइयो किनभने कतिवटा पर्सनल कामहरू थियो नि त है, त्यही भएर भ्याएको थिइनँ. र आज चाहिँ बिहानै उठेर हेर्नुहोस् न आँखा पनि बिहानै उठेर चाहिँ ब्लग बनाएको. सो अहिलेको चाहिँ आजको मौसम चाहिँ कस्तो छ भन्दा चाहिँ एकदम क्लियर छ है, एकदमै दामी नै छ नि, भइरहेको छ नि त है. सो त्यसैले चाहिँ म यसो निस्केँ क्या गुडबाट. सो तपाईँलाई देखाइरहेको छु. एज युजल यो ठाउँ त तपाईँले हेरिसक्नु भएको छ है, जो जसले हेर्नुभएको छ. तर पनि तपाईँहरूलाई गाउँघर त मनपर्छ नि त होइन, आफ्नो पहाडहरू आफ्नो है हरियाली जग्गाहरू त तपाईँहरूलाई मनपर्छ नि त हो, आफ्नो गाउँठाउँ. सो आजको नजारा चाहिँ एकपल्ट हेर्नुहोस् ल त है, त घाम हल्का झुल्किँदै गरेको अवस्था. सो आज दिन लगभग क्लियरै छ भनौँ न है, अब 12 बजी उता चाहिँ कस्तो हुने हो. तर बिहानको चाहिँ भाइब चाहिँ बबालै छ, हेर्न सक्नुहुन्छ तपाईँले होइन. हाम्रो बचपन चाहिँ यतैतिर अब खेलेर हुर्केको भनौँ न है. सो यता सानसानो जङ्गलहरू छ, त्यहाँतिर हामी क्यामुनाहरू खानु जान्थ्यौँ क्या, क्यामुनाहरू टिप्नु जान्थ्यौँ. सो तलतिर देख्नु हुँदैछ जङ्गलहरू है, तल नै भट्टीपाखा भन्छ, अलिक तलै पर्छ नि त है, पच्याङ खोलाहरू भन्छ तल, यहाँ माथि पच्याङ हो है, त्यहाँ तल चाहिँ पच्याङ खोलाहरू भन्छ. त्यहाँबाट बग्दै बग्दै आएर त्यहाँ आएको, त्यतिलाको भाइब चाहिँ अर्कै हुन्थ्यो, मजा आउँथ्यो है. साथीभाइहरू धेरै थिए, अहिले सबै आफ्नो आफ्नो कामले तपाईँको बाहिर छ, बाहिर बाहिर भएको छ है. किनभने हामी क्रिकेट टुर्नामेन्ट फुटबल टुर्नामेन्टहरू खेल्न जान्थ्यौँ है, आफ्नो प्लेयर्सहरू टिम बनाएर. तर अहिले त्यो एउटा जस्ट नोस्टाल्जिक मात्रै भएको छ, एउटा है त्यो एउटा हेरिटेज जस्तो मात्रै भएको छ. किनभने आफ्नो आफ्नो काम धन्दाले गर्दाखेरि सबैलाई आफ्नो गाउँठाउँबाट टाढियो है. सो के गर्नु त, गर्नै पऱ्यो है. सो कोही कोही बेला यसरी हामी, म पनि अब गाउँदेखि बाहिरै छु है, कोही कोही बेला चाहिँ अब यसरी आउँदा चाहिँ रमाइलो दृश्यहरू चाहिँ पस्किनु मन लाग्छ है क्यामेरामा. त्यही कारण चाहिँ अब खिचेको, त्यही कारण चाहिँ यसरी भ्लग्सहरू बनाउनु मन लाग्छ है. तपाईँलाई के कस्तो लाग्छ है? सो राइट नाउ चाहिँ म यहाँ आएको छु, जहाँ चाहिँ पहिला हामी बचाउनु चाहिँ क्यामुना त तपाईँहरूलाई थाहा छैन होला है, सानसानो फल्छ, कतिजनालाई थाहा छैन होला, अमिलो मिठो हुन्छ, तर्रो हुन्छ है, पाकेपछि रातो रातो हुन्छ. यो यहाँ चाहिँ हामी खानु आउँथ्यौँ, यहाँ नै छ, यहाँ नै बोट छ है, त्यहाँ चाहिँ एकदमै दामी फल्थ्यो है.
मजाले झारहरू खान्थ्यौँ केटाहरूसँग, खुसी एकदम है, रमाउँदै। त्यो हँसीको पलहरू साह्रै याद आउँछ। गोरेटो गाउँ यस्तै छ गल्ली। कोही कोही बेला त मलाई पनि गुनगुनाउनु मन लाग्छ है। यस्तो यो पहेँलो कोपी जस्तो फुल चाहिँ तपाईँको पुरा फुलेको रहेछ क्या, लेडी बर्ड पनि रहेछ, हेर्नु सक्नुहुन्छ, लेडी बर्ड पनि रहेछ है, के दामी, कोपी जस्तै फुल्छ हौ, पुरा फुलेको रहेछ अहिले। यो चाहिँ के हो, यो चाहिँ च्याउ हो, च्याउ यहाँ फलिरहेको रहेछ कि, कत्रो रहेछ, तर यो चाहिँ खाने च्याउ चाहिँ होइन होला है। तपाईँलाई एउटा चरा चरा चुरुङ्गी छ, आवाज पुरै छ है, एउटा चराको आवाज आउँदैछ पारी डाँडामा हो, तपाईँहरू एकदम एकपल्ट सुन्ने कोसिस गर्नुहोस् ल। सुन्नुहुँदैछ? हो, यो चाहिँ प्राय पारी डाँडामा कराउँछ। आजको भिडियो चाहिँ छोटो मिठो थियो है, तपाईँलाई के कसो लाग्यो, डु सब्सक्राइब है, किप सब्सक्राइबिङ, त्यसैले तपाईँको भाइ मोटिभेट हुन्छ र नयाँ नयाँ भिडियोजहरू बनाउने जोस च्याकर आउँछ। सो भेट्ने छु तपाईँलाई अर्को भिडियोमा, त्यतिन्जेलको लागि स्टे सेफ स्टे हेल्दी। लास्ट टाइमको ब्लगमा चाहिँ ढकमक्क फुलिरहेको थियो आरुले है, फल पनि दिएछ, हेर्नु सक्नुहुन्छ। अब केही दिन पश्चात चाहिँ तपाईँको यो फल चाहिँ खान लायकको हुन्छ, धेरै मात्रामा फलेछ नि, मधेसमा आँप र पाहाडमा चाहिँ आरु, एकदम बब्बाले फलेछ। Woo!